सम्पूर्णमा नमस्कार। हाम्रो विजडम ट्रेनिङ सेन्टरमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। नेपालको नम्बर वान अनलाइन लर्निङ प्लेटफर्म। आज हामी आजसम्मको युनिकोडको सबैभन्दा इन्ट्रेस्टिङ, सबैभन्दा महत्त्वपूर्ण टपिक र कतिपय सरहरूले कतिपयले सुन्नु पनि भएको छैन होला, भोइस टाइपिङ, त्यो पनि नेपालीमा भोइस टाइप गर्ने टपिक लिएर उपस्थित भएका छौँ। आउनुहोस् अगाडि बढौँ। कसरी गर्ने त नेपालीमा भोइस टाइप? नेपालीमा भोइस टाइप गर्नको लागि सर्वप्रथम हामीलाई इन्टरनेटको आवश्यकता पर्छ। हामी इन्टरनेटमा नै गर्छौँ यो काम चाहिँ। हामी गुगल क्रोम ब्राउजरमा जान्छौँ। यो क्रोम ब्राउजरदेखि अर्को ब्राउजरमा भने भोइस टाइपिङ हुँदैन, त्यसको लागि चाहिँ क्रोम नै प्रयोग गर्नुपर्छ र तपाईँले आफ्नो जिमेल साइनइन गर्नुपर्ने हुन्छ। र हामी अगाडि बढौँ। हाम्रो लागि वेबसाइट छ docs.google.com। यो गुगल डक्सबाट हामीले भोइस टाइप गर्न सक्छौँ। हामीसँग गुगल डक्स खुलिसकेको छ। अब हामीले नयाँ एउटा डकुमेन्ट खोल्छौँ। ओके, नयाँ डकुमेन्ट खुलि पनि सकेको छ। अब हामीले के गर्छौँ भने तपाईँको यो ट्याबमा, माथि ट्याबमा टुल्स भन्ने ख्याल गर्नु होला। टुल्स भन्ने जस्तो औजारहरू भनेको छ मेरोमा, तपाईँकोमा टुल्स भन्ने होला। यो टुल्स अप्सनबाट हामीले यसरी भोइस टाइप गर्न सक्छौँ। यसमा थिचौँ आवाजमा आधारित टाइपिङ। यसमा क्लिक गरेँ मैले। यति गरिसकेपछि अझै मेरो माइक्रोफोन यहाँ एलो गर्न भन्छ। यदि तपाईँले पहिलोपल्ट प्रयोग गर्दै हुनुहुन्छ भने माइक्रोफोन एलो गर्ने भन्छ। त्यो एलो गर्न नभुल्नु होला। डिजाएलो गर्नुभयो भने तपाईँले भोइस टाइप गर्न सक्नुहुन्न। तत्पश्चात तपाईँले यो माइक्रोफोन बटनको माथिपट्टि एउटा ल्याङ्ग्वेज चुज गर्ने ड्रपडाउन अप्सन छ। यसबाट तपाईँले जुनसुकै भाषा, आफूलाई पाए गर्ने भाषा टाइप गर्न सक्नुहुन्छ। र अहिले मेरो पहिले नेपाली रोजिरहेको छ। यसमा अब म भोइस टाइप गर्न सुरु गर्छु। हेरौँ कसरी हुन्छ भोइस टाइप। मैले एउटा डकुमेन्ट लिएको छु र भोइस टाइप गर्नको लागि मैले यो बटनमा थिचेपछि यो एक्टिभ हुन्छ अनि बल्ल मेरो भोइस टाइप सुरु हुन्छ। म सुरु गर्छु। कक्षा कोठामा प्रभावकारी सञ्चार, शिक्षण सिकाइको प्रमुख थलो कक्षा कोठा हो। यसलाई बिग्रियो भने यसरी सच्याउन सक्नु। शिक्षण सिकाइको प्रमुख थलो कक्षा कोठा हो। आधुनिक कक्षा कोठामा विद्यार्थीका रुचि, क्षमता, आवश्यकता, व्यवहार, कुशल सिपको विकास तथा विविधताको व्यवस्थापन गर्दै विद्यार्थीको आफ्नो गति र क्षमता अनुसार आकर्षक र सूचना प्रविधि सहितको प्रयोगद्वारा बालमैत्री वातावरण सृजना गरी व्यावहारिक र दिगो सिकाइमा जोड दिइन्छ। ओके, यसरी हामीले टाइप गरेका छौँ। यसरी टाइप गर्दा 90-95% शुद्धसम्म हामीले टाइप गर्न सक्छौँ। हामीले चलन चल्तीको भाषा भने यसरी टाइप गर्न समस्या होला, यसमा धेरै त्रुटिहरू आउला। तर यसरी डकुमेन्ट टाइप गर्दा भने हामीले सरल ढङ्गले टाइप गर्न सक्छौँ। यो रह्यो भोइस टाइप गर्ने टुल। यसको लागि म सर्टकट पनि बताउँछु तपाईँलाई। जस्तो टुल्समा कन्ट्रोल सिफ्ट एस भनेर यहाँ सर्टकट दिएको छ। तपाईँले कन्ट्रोल सिफ्ट एस थिच्नुभयो भने टुल आउँछ। यसलाई अब तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। ल, आजको भिडियोमा यति नै। दोस्रो अबको भिडियोमा मोबाइलबाट कसरी भोइस टाइप गर्ने भन्ने भिडियो सिरिज लिएर उपस्थित हुनेछौँ। त्यतिजेलसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न, सेयर गर्न, लाइक गर्न, कमेन्ट गर्न नभुल्नु होला भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।